सहकारीको मर्म समानता र स्वाधीनताको भावनाले भरौं, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौं। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्ते, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 देखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृंखलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। आजको कार्यक्रममा हामी सहकारी गतिविधि र काभ्रे पलाञ्चोक जिल्लाको एउटा महिला सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलाप प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं सहकारी गतिविधिबाट। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड नेप्सुनले यही माघ 23 र 24 गते काठमाडौँमा दोस्रो साको शिखर गोष्ठीको आयोजना गर्यो। शिखर गोष्ठीको उद्घाटन गर्दै उप प्रधानमन्त्री वामदेव गौतमले देशले राजनीतिक उपलब्धि हासिल गरे पनि आर्थिक उपलब्धि हासिल गर्न नसकेको बताउँदै देशको आर्थिक समृद्धिका लागि सहकारी अपरिहार्य रहेको बताउनुभयो। उहाँले सहकारीहरूले सदस्यहरूलाई गुणस्तरीय सेवा पुर्याउनु पर्ने बताउँदै सरकारको तर्फबाट सहयोग हुने बताउनुभयो। राष्ट्रिय सहकारी संघका अध्यक्ष एवं सभासद केशव प्रसाद बडालले देशभर सहकारीको पहुँच विस्तार गर्नुपर्ने अहिलेको आवश्यकता रहेको बताउँदै सहकारी क्षेत्रलाई अनुशासित र मर्यादित बनाउनु पर्नेमा जोड़ दिनुभयो। सहकारी तथा गरिबी निवारण मन्त्रालयका निमित्त सचिव सुरेश प्रधानले सहकारीले राष्ट्रको आर्थिक विकास गर्न सहयोग पुर्याएको हुँदा सहकारी मार्फत गरिबी निवारण गर्न सकिने बताउनुभयो। सहकारी विभागका रजिस्ट्रार विष्णुहरि पौडेलले सहकारीको गुणात्मक र व्यावसायिक विकासका लागि एकीकरणमा जोड़ दिँदै त्यसका लागि विभागले सहयोग गर्ने बताउनुभयो। संघका अध्यक्ष ऋषिराज घिमिरेको सभापतित्वमा सम्पन्न गोष्ठीमा अध्यक्ष घिमिरेले बचत तथा ऋण सहकारीको छुट्टै ऐन बनाउन सकेमा सहकारीहरूलाई व्यवस्थित बनाउन सकिने बताउनुभयो। संघका उपाध्यक्ष डीबी बस्नेतले स्वागत गर्दै नेप्सुनले बचत तथा ऋण सहकारीहरूको गुणात्मक र सुशासन कायम गर्न पहल गरिरहेको बताउनुभयो। कार्यक्रमको समापन गर्दै राष्ट्रिय सहकारी संघका अध्यक्ष केशव प्रसाद बडालले देशको समृद्ध अर्थतन्त्रको लागि सबैले योगदान गर्नुपर्ने बताउनुभयो। नेप्सुनका पूर्व अध्यक्ष मिनराज कणेलले जारी गरिएको घोषणापत्र कार्यान्वयन हुने अपेक्षा गर्नुभयो। 2 दिनसम्म सञ्चालित गोष्ठीमा स्वदेशी तथा विदेशी विषय विज्ञहरूबाट सहकारी सम्बन्धी 10 वटा कार्यपत्रहरू प्रस्तुत गरी छलफल गरिएको थियो। शिखर गोष्ठीमा देशभरका बचत तथा ऋण सहकारी संघ संस्था सहकारीसँग सम्बन्धित निकायहरूका गरी 501 जनाको सहभागिता रहेको थियो। शिखर गोष्ठीले 11 बुँदे घोषणापत्र समेत जारी गरेको छ। आदरणीय दर्शक महानुभावहरू, गतिविधिपछि अब प्रस्तुत गर्दैछौ सहकारी संस्था चिनारी। हामीले प्रायजसो देशका विभिन्न स्थानमा सञ्चालित अन्यका लागि समेत अनुकरणीय बन्न सकेका सहकारी संस्थाका क्रियाकलापलाई प्रस्तुत गर्दै आएका छौं। यसै क्रमलाई निरन्तरता दिने क्रममा काभ्रे पलाञ्चोक जिल्लाको महादेव स्थानमा रहेको पञ्चकन्या महिला विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेडले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा। काभ्रे पलाञ्चोक जिल्लाको महादेवस्थान क्षेत्र नेपालका अन्य ग्रामीण पहाड़ी भूभाग जस्तै यहाँका अधिकांश बासिन्दाको मूल स्रोत कृषि नै रहिआएको छ। परम्परागत तथा जीवन धान्नको लागि मात्र गरिने खेतीपातीबाट माथि उठेर यो क्षेत्र बिस्तारै आधुनिक उन्नत कृषि प्रणालीतिर अघि बढ़ेको महसुस गर्न सकिन्छ। प्राय पहाड़ी क्षेत्रमा कमै देख्न पाइने खेती योग्य यस्ता ठूला ठूला उर्वर फाँट यस क्षेत्रको भौगोलिक विशेषताको रूपमा रहेका छन्। प्राय हरेक समय खेतीपातीले ढाकिएको अवस्थामा देख्न सकिने यी फाँटहरू यस क्षेत्रकै बासिन्दाको आय आर्जनको प्रमुख स्रोतको रूपमा रहेको पाइन्छ। परिवर्तित समय अनुसार
सोच र व्यवहारलाई फराकिलो बनाउँदै परम्परागत खेतीपातीबाट आधुनिक कृषि प्रणालीको उपयोगले स्थानीयको जीवनस्तरमा उल्लेख्य परिवर्तन आएको कतिपय प्रशस्त उदाहरणहरू यहाँ देख्न पाइन्छ। अझ त्यसभन्दा माथि उठेर महिलाप्रतिको पुरातन अन्धविश्वासपूर्ण धारणालाई पन्छाउँदै बदलिदो समय र अवस्था अनुकूल महिला र पुरूषको समान अस्तित्व र क्षमतालाई स्वीकार गरेर त्यसलाई व्यवहारमा रूपान्तरण गर्दै घर आँगनको परिधिलाई नाघेर विभिन्न व्यावसायिक क्रियाकलापमा सक्रियतापूर्वक लागि घर परिवार र समाजको महत्वपूर्ण आधारको रूपमा आफ्नो सीप र क्षमतालाई प्रमाणित गर्दै यस क्षेत्रका महिलाहरू अघि बढ़ेका ज्वलन्त नमूना यहाँ देख्न सकिन्छ। महिलाहरूको यस अभियानलाई सार्थक बनाउने एउटा मुख्य आधार बनेको छ विक्रम सम्वत 2059 सालमा काभ्रे पलाञ्चोक जिल्लाको महादेवस्थानमा स्थापित पञ्चकन्या महिला विकास बहुद्देश्य सहकारी संस्था लिमिटेड, जसले स्थानीय महिलाहरूलाई जीवनका विभिन्न पाटाका बारेमा चेतना प्रदान गरेर आत्मनिर्भर बन्न व्यावसायिक प्रेरणा जगाउँदै आएको छ। परिणामस्वरूप अहिले यस महादेवस्थान गाउँ विकास समितिका महिला निकै अगाडि बढ़िसकेको प्रष्ट देख्न सकिन्छ। हामीले चाहिँ सदस्यहरूको हितको लागि सदस्यहरूलाई आयमूलक कामहरूको लागि जस्तै अब तरकारी खेती, कुखुरा पालन, हाँस बङ्गुर पालन हरेक कुराको लागि चाहिँ संस्थाले ऋणहरू दिएर उहाँहरूले चाहिँ आफ्नो जीवनस्तर उकास्नको लागि अलिकति आफूलाई बचत गर्नको लागि पनि पैसाहरू घर परिवारको मुख ताक्नु परेको छैन। उहाँहरू आफैले संस्थामा आएर आफूले आम्दानी गरेको पैसाले संस्थामा आएर बचत गरेर काम गर्नुभएको छ। महिलाहरूलाई घरको चूल्हो चौकोबाट नाघेर बाहिरी परिवेशमा निस्कन अप्ठ्यारो रहेको अवस्थामा सीमित सदस्यहरूको साथमा शुरूआत भएको यो सहकारी संस्थामा विभिन्न किसिमका सदस्यताको आधारमा करिब 700 सदस्यहरू पुगिसकेका छन्। संस्थामा सदस्यहरूको वृद्धि सँगसँगै कृषि तथा अन्य व्यापारिक क्रियाकलापमा महिलाहरूले गरेका उल्लेखनीय कार्यहरू पनि यस क्षेत्रमा देख्न सकिन्छ। दूध उत्पादनको लागि आफ्नो अलग परिचय बनाएको काभ्रे पलाञ्चोक जिल्लाको यस महादेवस्थान क्षेत्रका महिला सदस्यहरूलाई पनि दूध उत्पादनको माध्यमबाट आर्थिक उपार्जन गर्न सहकारीले सहज तथा सरल ब्याज दरमा ऋण प्रदान गर्न थालेपछि निकै सजिलो भएको भनाई सदस्यहरूबाट सुन्न पाइन्छ। अब हामीले अन्त सागबाट ऋण काट्न जानु पर्दैन, त्यहाँ गयो ऋण त्यहाँबाट ल्यायो अनि ती बचत तिरो गर्ने गरेको छ। पहिला पहिला व्यक्तिसँग ऋण लिन जाँदा पत्याउँदैनथे, दिइहाले पनि ब्याज निकै बढ़ी हुन्थ्यो। तर जबदेखि सहकारीको शुरूआत भयो यसबाट ऋण झिक्न निकै सजिलो भएको र व्यवसाय गर्न सजिलो भएको सदस्यहरू बताउँछन्। पहिला सानो सानो आवश्यकताको लागि समेत श्रीमानको भर पर्नु पर्थ्यो। अब अहिले व्यवसायबाट भएको आमदानीले श्रीमानलाई नै सहयोग गर्न सकेको भनाई यहाँ सुन्न पाइन्छ। यो सबैको श्रेय सहकारीलाई नै दिन पनि महिलाहरू चुक्दैनन्। अनि हामीलाई धेरै फाइदा भएको छ, ऋण लिन अन्त जानु पनि पर्दैन। हामी कहाँ यसो हिँड्नु गर्नु पर्यो भने श्रीमानहरूसँग ल्याउनुहोस् भनेर माग्ने गरेको थियो, त्यो पनि पर्या छैन। गाई पाल्या छ, बाख्रा पाल्या छ, त्यहीबाट दूध बेचेर उल्टो अहिले हामीहरू श्रीमान हिँड्ने बेलामा हामीले खर्च दिने गरेका छौँ। हाम्रो खर्चले हिँड्नुहुन्छ उहाँहरू। पशुपालन परम्परादेखि गरिँदै आए पनि अहिले यसैलाई उन्नत तवरबाट गर्न सहकारीले तालिम, भ्रमण लगायतका माध्यमबाट चेतना बढ़ाउँदै गएका कारण गाई भैंसी पालन गरी दूध उत्पादन गर्ने कार्यबाट घर खर्च चलाउनदेखि केटाकेटीलाई पढाउन पनि सजिलो भएको देखिएको छ। यही हो, गाई पालन 5वटा छन्, हामी सहकारीमा दूध लान्छौं हैन, अनि 7,000 महिनाको हाम्रो घर खर्ची हुन्छ। चल्छ। हामीलाई ऋण लगानी, हामीलाई यस्तो नभए त हामीलाई गाउँमा अब कसरी बस्ने, कसरी गर्ने, कसरी चलाउने हैन, त्यही हो। सदस्यहरूको मुहारमा देखिएको खुशी नै सहकारी संस्थाको असल कार्यहरूको प्रतीकको रूपमा मान्न सकिने आधार महादेवस्थानमा प्रशस्त देख्न पाइन्छ। सहकारी संस्थाका सदस्यहरू मात्र हैनन्, यसका पदाधिकारीहरू समेत संस्थाबाट ऋण झिकेर व्यावसायिक तरकारी खेती गर्दै आएका छन्। मैले 50,000 रुपियाँ ऋण लिएर यहाँ 5 रोपनी जग्गामा आलु खेती गरेको छु। अहिले
यसभन्दा अगाडि पनि यस जग्गामा भन्टा, काउली, बन्दाकोपी जस्ता तरकारी बालीहरू लगाउने गरेको थियो। अहिले चाहिँ आलुको सिजन भएर यस सबै आलु खेती गरेको छ। सहकारी संस्थाबाट प्राप्त ज्ञान, तालिम आदिले जीवन निकै सहज भएको महसुस गर्ने संस्थाका महिलाहरू बेसहारा महिलाको लागि सहकारी सहारा बन्न सकेको बताउँछन्। हामी अब केही भयो भनेदेखि कहाँ जाने होला भन्न जस्तो लाग्थ्यो पहिला। अब अहिले हामी आफ्नै संस्थामा जान्छौँ। तरकारी लगायत खेतीमा रासायनिक विषादीको अनियन्त्रित प्रयोगबाट कृषक, उपभोक्ता तथा सिङ्गो वातावरणमा नै नकारात्मक असर पर्न गई भविष्यमा निकै डरलाग्दो अवस्था समेत आउन सक्ने तर्फ सजग रहँदै सहकारी संस्थाले विभिन्न निकायको सहयोगमा विषादीको प्रयोगबारे चेतना बढ़ाउनुको साथै त्यसको विकल्पमा एकीकृत शत्रुजीव व्यवस्थापन आईपीएम जस्ता कार्यक्रम सञ्चालन गर्नाले यसबारे धेरै ज्ञान मिलेको खेती व्यवसाय गर्दै आएकी यी कृषक सदस्य बताउँछिन्। यसबाट चाहिँ हामीलाई पहिला अन्न धुन्न विषादी छरेर हामी अब फलानाले छर अब हामीले पनि छर्नै पर्छ भन्ने थियो हाम्रो मनमा। घरैसी जैविक प्रविधिबाट गर्यौं भनेदेखि हामीले तितेपाती, असुरो, निमको पात त्यसबाट पनि हामीलाई विषादी अति रोग किराहरूबाट अति न्यूनीकरण गर्न सकिँदो रहेछ। हामीले 5 वर्षीय आईपीएम कार्यक्रम लियौं, तालिम लियौं, त्यसबाट नि हामीलाई धेरै फाइदा छ, धेरै जान्ने भयौं हामी। बालीमा लाग्ने रोग किरा नियन्त्रणका सम्बन्धमा आफ्ना सदस्यहरू लगायत स्थानीय सबैमा आईपीएम प्रविधिको बारेमा चेतना विस्तार गर्न यस्ता कार्यक्रमलाई निरन्तरता दिँदै जाने सोच यस पञ्चकन्या महिला विकास सहकारी संस्थाले लिएको पाइन्छ। कृषिजन्य कार्य अन्तर्गत कुखुरा पालन व्यवसायमा पनि यस सहकारीका सदस्यहरूको संलग्नता रहेको पाइन्छ। तिनै मध्येकी यिनी रुक्मिणी मल्ल सहकारी संस्थाबाट 50,000 रुपियाँ ऋण लिएर कुखुरा पालनमा लागि परेकी। सहकारीले सरल तवरबाट ऋण उपलब्ध गराएर व्यवसायमा लाग्न प्रेरणा दिएकोमा खुशी व्यक्त गर्ने यी महिला यो कुखुरा पालनबाट दैनिक व्यवहारमा धेरै सहयोग मिलेको बताउँछिन्। राम्रो भइरहेको छ, त्यहाँबाट ऋण पाएको छौं, कतै साहुकोमा जानु परेको छैन, सहकारीले राम्रो गरिरहेछ। कृषिमा आधारित व्यावसायिक विकासको साथै सदस्यहरूको रुचिको आधारमा विभिन्न व्यापार व्यवसायमा पनि सदस्यहरूले राम्रो लाभ लिइरहेका छन्। यिनी हुन् रमा सापकोटा। शुरूमा 2वटा लुगा सिउने मेसिन मात्र राखेर सञ्चालन गरेकी थिइन्। पछि सहकारीबाट ऋण निकालेर व्यवसाय बढ़ाउँदै लगेकी यिनले अहिले यहाँ तालिम समेत सञ्चालन गर्ने गरेकी छिन् र खर्च कटाएर मासिक 15,000 आमदानी पनि गर्छिन्। यसबाट आएको आमदानी के गर्नुहुन्छ त भन्ने हाम्रो प्रश्नमा मुस्काउँदै भन्छिन्। त्यो पैसा अब केमा खर्च गर्ने, अब बच्चा पढाउनु पर्छ अनि कपडै थप्नु पर्छ। पहिला सानो थियो कि थोरै, पहिला 1 झोला कपडा लिएर आउँथे, त्यही र्याक मात्र थियो, त्यसपछि यो र्याक थपेँ, त्यसपछि अर्को र्याक थपेँ हैन। अनि मेसिन सानो थियो, मेसिन त्यो बेचेर ठुलो लिएर आएँ। आर्थिक रूपमा पछाडि परेका महिलाहरूलाई सिलाई कटाई व्यवसाय सम्बन्धी तालिम दिएर उनीहरूलाई आत्मनिर्भर बनाउन सहयोग पुर्याउने यिनले सोच बनाएकी छिन्। महादेव स्थानमै रहेको यो सुन्दर लेडिज जुत्ता उद्योग, यहाँ महिलाहरूको जुत्ता तयार गरिन्छ। यो लघु उद्योग सञ्चालन गर्नको लागि सहकारीले यिनलाई तालिम प्रदान गर्यो र साथै ऋण पनि उपलब्ध गरायो। साहुसँग ऋण लिँदा जस्तो चर्को ब्याज पनि नपर्ने, ऋण पनि पटक पटक गरी किस्ताबन्दीमा तिर्न सजिलो भएपछि व्यवसाय गर्न सहज भएको यिनी बताउँछिन्। अब साहुसँग ऋण लिँदाखेरि जस्तै 20 रुपियाँ ढाके ब्याज तिर्नु पर्थ्यो, संस्थाबाट लिँदाखेरि 16% ब्याजमा पाउँदाखेरि अब धेरै नै सुविधा नै भयो नि सर। अब त्यहाँ भयो किस्तामा तिर्न पाइयो। यस उद्योगबाट मासिक सबै खर्च कटाएर 18,000 रुपियाँसम्म फाइदा हुने गरेको यिनको भनाइ छ। पहिला रोजगारीकै अभावमा श्रीमान विदेशमा काम गर्न जाने गरेकोमा अहिले उनले यो व्यवसाय सञ्चालन गरेपछि श्रीमानलाई पनि यसैमा लगाउने गरेकी छिन् र विदेशमा गर्ने जति मेहनत आफ्नै ठाउँमा गर्ने हो भने राम्रो आमदानी गर्न सकिने पनि यिनको भनाइ छ। श्रीमानलाई पनि यही काम सिकाउँदै सँगसँगै अहिले श्रीमान श्रीमती यही काम गरिरहेछौँ। यही कामले पुगेको छ, अहिले बाहिर जानु परेन। यहाँ आफ्नो जस गाह्रो भयो भने आराम पाइन्छ, यहीँ सजिलो छ मेरो लागि चाहिँ। जस्तै मेरो श्रीमानलाई मैले पठाइन।
सहकारी संस्थाका सदस्यहरूले सञ्चालन गरेको व्यवसायबाट यस भेगका महिलाहरूको जीवनस्तरमा निकै ठूलो परिवर्तन आएको सहजै अनुभव गर्न सकिन्छ। हिजोसम्म श्रीमानमा भर पर्नुपर्ने महिलाहरू अहिले श्रीमानलाई पनि आफूसँगै रोजगारीको जोहो गर्न सक्ने भएका छन्। यो जुत्ता तथा तयारी कपडा पसल सञ्चालन गर्ने लक्ष्मी आचार्य सहकारी संस्थाबाट ऋण लिएर व्यवसाय गरेकी हुन्। यिनले यसभन्दा अघि निकै गाह्रो अवस्था झेलेकी यिनले यो व्यवसाय गर्न थालेपछि भने केटाकेटी पढाउन, घर खर्च चलाउने लगायतका कार्यमा सजिलो भएको बताउँछिन्। यहाँभन्दा अघि धेरै गाह्रो पर्थ्यो। अब यस्तो घर परिवार यसो चलाउन गर्न, बच्चाहरू पढाउन गर्न भनेको कुरा गर्न सकिँदैन थियो। आज म सबै कुरा गर्न सक्ने भएको छु। संस्थाले पत्याएर नै यति ठुलो काम गर्दैछु जस्तो लाग्छ। सानोतिनो भए नि ठुलै गर्ने जस्तो लागिरहेछ। सहकारी संस्थाले महिलाहरूलाई आर्थिक रूपले आत्मनिर्भरता बनाउँदै लगेको छ नै। यसको साथसाथै उनीहरू मानसिक, सामाजिक, शैक्षिक तथा स्वास्थ्यका हिसाबले पनि सबल बन्दै गएको भनाइ पाइन्छ। संस्था शुरूआतको समयमा कोठा भाडामा लिई कार्य सञ्चालन गरेकोमा अहिले संस्थाले आफ्नै पक्की भवन निर्माण गरी यसैबाट सम्पूर्ण कार्यहरू सञ्चालन गर्दै आएको छ र सदस्यहरूको साथसाथै आर्थिक रूपबाट संस्था पनि सबल बन्दै गएको देखिन्छ। हाम्रो संस्थामा 558 जना शेयर सदस्य, 159 जना बाल सदस्य, 74 जना किशोरीहरू हुनुहुन्छ र अहिलेसम्मको शेयर पुँजी 9,41,000 रहेको छ। बचत निक्षेपमा 40,71,502 रुपियाँ रहेको छ। आर्थिक क्रियाकलापका अलावा संस्थाले विभिन्न संघ संस्थासँग सहकार्य गरेर दायित्व बोधका साथ सामाजिक कार्य पनि गर्दै आएको पाइन्छ। अब हरेक संघ संस्थासँग सहकार्य गरेर आँखा शिविर अनि महिलाहरू सम्बन्धी पाठे घर सम्बन्धी हरेक रोगहरू सम्बन्धी अब नोबेल हस्पिटलसँग मिलेर हामीले परार मात्रै 43 जना महिलाहरूलाई लगेर 19 जनाको सकुल अपरेसन पाठेघर सम्बन्धी अपरेसन गरेर निशुल्क अपरेसन गरेर लिएर आयौँ। त्यति मात्र नभएर 9 वडामा चाहिँ हाम्रो एउटा हिंसा निगरानी समूह गठन भएको छ। सहकारी संस्थाले सञ्चालन गरेका विभिन्न कार्यहरू र त्यसबाट प्राप्त गरेको उपलब्धि स्वरूप समय समयमा विभिन्न संघ संस्थाबाट पाएको कदर तथा सम्मानले यस सहकारीले निष्ठापूर्वक गरेको असल कार्यहरूलाई प्रमाणित गरेको मान्न सकिन्छ। काभ्रे पलाञ्चोक जिल्लाको महादेव स्थानमा रहेको पञ्चकन्या महिला विकास बहुउद्देश्यीय सहकारी संस्थाले सदस्यहरूको हक हित तथा उनीहरूको आर्थिक सामाजिक उत्थानका लागि आगामी दिनहरूमा सञ्चालन गरिने हरेक कार्यहरूमा सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना। दर्शक महानुभावहरू, कार्यक्रमको बारेमा तपाईका पनि केही धारणा वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। यसको लागि हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड पुल्चोक ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल coopdex@gmail.com। हाम्रा सबै प्रसारित कार्यक्रमहरू आफ्नो सुविधा अनुकूल वेबसाइट www.ncdb.org.np मा समेत हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6:05 भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौ। नमस्ते, जय सहकारी।